and namaste people, you all are watching Himala Television and this is your program Cafe Unlimited, where we talk about movie, music, fashion, events and many more. And for your kind information, on Himala Television and this program Cafe Unlimited, we do not promote any fake news. We only show you the real news, which is truth. This is me, your host, Surjani Casey. Let's start today's program with the very first segment, Highlights. Yes, this is the very first segment, Highlights. Now let me talk about a very popular reality show of Nepal, The Voice. Ra hale matra season 2 ko press meet garieko cha, yesai sambandhi yo report. नेपालमा भित्रिएका चर्चित रियालिटी सो मध्येका एक द भोइस अफ नेपाल सिजन 2 को अफिसियल घोषणा हालै गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी डिजिटल अडिसन भइरहेको र सहभागी हुने समय चैत्र 10 गते सम्म मात्र रहेको पनि जानकारी गराइएको थियो। हिमालय टिभी एचडीबाट प्रसारण हुने सिजन 2 को डिजिटल अडिसन गत माघ 1 गते हिमालय टेलिभिजनको एचडी सेवा शुभारम्भसँगै गरिएको थियो। डिजिटल अडिसनमा अहिलेसम्म झन्डै 10,000 प्रतिभाहरूले आफ्नो आवाजबाट पहिचान बनाउने उद्देश्यसहित अडिसन दिइसकेको जानकारी गराउँदै देश विदेशमा रहेका प्रतिभाहरूले सिजन 2 मा सहभागिताका लागि द भोइस अफ नेपालको मोबाइल एप डाउनलोड गरी गीत रेकर्ड गरेर अडिसन दिन सक्ने द भोइसका निर्माता तथा निर्देशक लक्ष्मण पौडेलले जानकारी दिए। कार्यक्रमको बारेमा बोल्दै द भोइसका निर्माता तथा निर्देशक लक्ष्मण पौडेल, बाहिर देशमा हामी प्राय नेपालीहरू कतै वेटर गरेर आएको हुने, कसैले चाहिँ सेक्युरिटी गार्ड गरेर आएको हुने, उहाँले चाहिँ लुकी लुकी गएर गाएर आफ्नो ड्रेसमा पठाइरहनु भएको हुन्थ्यो। नेपालको केसमा कतै घाँस काट्न गएको ड्रेसअपमा उहाँले त्यहाँ बसेर क्लिप्सहरू पठाउनुहुन्थ्यो हामीलाई, अनि त्यो देख्दा हामी होसिएका थियौँ कि सायद हामीले जे गऱ्यौँ राम्रै गऱ्यौँ। र सायद तपाईँले पनि नोटिस गर्नुभएको होला, हाम्रोमा आउने कति व्यक्तिहरू यस्तो पनि हुनुहुन्थ्यो जसले कहिले टेलिभिजन पनि हेर्न पाउनु भएको थिएन। भने खोजेको केसम्म गऱ्यौँ भने उहाँको नजिक कोही हुनुहुन्छ भने कृपया तपाईँहरू हामीलाई सम्पर्क गरिदिनुहोस् भनेर हामी घरमै गयौँ। कतिलाई त लिएर आएर एक महिनासम्म यहाँ राख्यौँ पनि र सिकायौँ र उहाँलाई अडिसनमा लिएर आउँछौँ, धेरै माथिसम्म पनि जानुभएको छ। अब नेपालमा यसरी पहुँच्नु भएकोले के गर्ने भन्ने धेरै कुराहरू डिजिटल अडिसन स्टार्ट गर्दा प्रश्न उठ्ने गर्छ। त्यसैले आजबाट नै सायद आजसम्म चाहिँ थिएन यो, आजबाट नै अब यो एक किसिमको फ्ल्यास सेल भने जस्तै एक हप्ताको लागि चाहिँ हामीले एउटा नम्बर पनि दिएका छौँ, जुन नम्बरबाट फोन गरेर पनि हामी गीत सुन्छौँ यदि कसैलाई त्यस्तो गाह्रो हुन्छ एप डाउनलोड गर्न, या फेरि कसैले भाइबरमा पनि पठाउन सक्नुहुन्छ। सिजन 1 र सिजन 2 मा के फरक छ भन्ने बारेमा हिमालय टेलिभिजनसँग कुरा गर्दै निर्माता तथा निर्देशक लक्ष्मण पौडेल, ठ्याक्कै भन्नुपर्दा अहिले नै अनाउन्स गर्ने बेला भएको छैन सिजन 2 मा के गर्दैछौँ भनेर, तर अवश्य पनि धेरै चिज चाहिँ परिवर्तन गर्दैछौँ सिजन 2 मा। हामी ठ्याक्कै जे 1 मा भएको थियो एक किसिमले भन्नुपर्दा ब्लाइन्ड अडिसन सेम नै हो, ब्याटलसम्म सेम नै हो, सायद नकआउट पार्टहरू छ, हामीसँग सिङ अफ छ, लाइभ छ, अप्सन धेरै छन्, तीमध्ये केही चिजलाई चाहिँ यो पटक इन्ट्रोड्युस गर्ने सोचिरहेको छौँ हामीले। एप मार्फत अडिसन दिन असमर्थ प्रतिभाहरूले फेसबुक वा भाइबर जस्ता म्यासेजिङ एप मार्फत पनि आफ्नो स्वर रेकर्ड गरी पठाएर अडिसनमा सहभागिता जनाउन सक्ने आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। अडिसनलाई सहज र सर्वसुलभ बनाउन यसपटकदेखि सामाजिक सञ्जाल मार्फत पनि आफ्नो स्वर पठाउन सकिने व्यवस्था गरिएको जनाउँदै निर्देशक पौडेलले इन्टरनेटको पहुँचमा नभएका प्रतिभाहरूले फोन गरेर पनि द भोइस निर्माण टिमलाई आफ्नो आवाज सुनाई सहभागी हुन सक्ने बताए। भाइबरमा आफ्नो आवाज रेकर्ड गरी 9823614185 पठाउन सकिनेछ भने सिधै कल गरेर रेकर्ड पनि गराउन सकिनेछ। पहिलो सिजनमा पाएको माया र सुझाव ख्याल गर्दै प्रतियोगीलाई सहभागी हुन सहज होस् भन्ने उद्देश्यका साथ नयाँ नयाँ तरिका अपनाइएको द भोइसले जनाएको छ। यी सम्पूर्ण प्रतियोगीहरू मध्ये छानिएका प्रतियोगीले ब्लाइन्ड अडिसनमा सहभागी हुन पाउनेछन्। आउँदो असारबाट प्रसारण सुरु हुने दोस्रो सिजनलाई हिमालय टेलिभिजन एचडीले प्रसारण गर्नेछ। भोइस जस्तो सो पाउनु हाम्रो लागि अवसर नै हो, यसलाई टिभीले सदुपयोग गर्नेछ। कार्यकारी निर्देशक श्याम कडेलले भने, हामीले प्रसारण गर्ने सोमा कुनै सम्झौता हुने छैन भने प्रतियोगिताका विजयीको लागि पनि हामीले ग्रान्ट सोचिरहेका छौँ। थप जानकारी गराउँदै कार्यकारी निर्देशक श्याम कडेल, भोइस भन्ने संसारभरि प्रसिद्ध सो, मलाई लाग्छ यो काहीँ न काहीँ यसको चाहिँ यो मिलन चाहिँ हामी जसरी यसलाई सहकार्य गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ, यो नेपालकै लागि र विश्वकै लागि एउटा उदाहरणीय नमुना बन्नेछ। हिमालय टिभीले यसलाई प्रसारण गर्दैछ र यसपालिको सोमा अघि चर्चा भए जस्तै यस अगाडिको पहिलो सिजनमा जति चर्चित थियो
त्यसमा धेरै मसलाहरू थपेर टेलिभिजनको तर्फबाट गर्नुपर्ने त्यसको प्रचारको हिसाबले र त्यो स्टारलाई इस्टाब्लिस गराउने हिसाबले कुनै पनि कसर टेलिभिजनले बाँकी राख्ने छैन। अहिलेको यो मोमेन्ट भनेको भोइस अफ नेपालको डिजिटल अडिसन जब अब एक हप्ता मात्रै बाँकी छ, राम्रा प्रतिभालाई राम्रो स्पेस दिने र त्यसलाई स्टार बनाउने अभियानमा भोइस टिम लागि परेको छ र हिमालय टिभीले यसमा सहकारी गरेको छ। यसलाई हामी सफल बनाउँछौँ र त्यसको लागि यहाँहरूको साथ अत्यन्तै महत्त्वपूर्ण छ र त्यो अपेक्षा गरेका छौँ। यस अगाडि जस्तै यहाँहरूले माया ममता दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। यसै गरी कार्यक्रमको बारेमा थप जानकारी गराउँदै कार्यक्रम निर्माता तथा सञ्चालक सुशील नेपाल, अब डिजिटल अडिसन जुन यसको मेन पार्ट हो जहाँ चाहिँ संसारभरि छरेर रहनुभएका नेपालीहरूले यदि उहाँहरू द भोइस अफ नेपालमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने पहिलो खुड्किला हो डिजिटल अडिसन, र अब यो डिजिटल अडिसन यही चैत्र 10 गतेसम्म मात्रै बाँकी छ भन्ने अनाउन्समेन्ट आज हामीले गऱ्यौँ र त्यसपछि सेलेक्ट भइसकेपछि ब्लाइन्ड अडिसन र त्यसपछि अरू सोहरू। अब 192 कन्ट्रिजमा सक्सेस भइसकेको फर्म्याट भयो र त्यही भएर पनि हामी फ्रेन्चाइजको लागि पैसा पे गरेर फ्रेन्चाइज किन्छौँ र नेपाली दर्शकहरूलाई विश्वभरि मन पराएको फर्म्याटमा नेपाली ट्यालेन्टहरूको ट्यालेन्ट प्रस्तुत जुन गरिरहेको छ र भोइस मलाई जहाँसम्म लाग्छ सबैभन्दा बेस्ट नै यही हो जस्तो लाग्छ। द भोइस अफ नेपाल सिजन वानको बारेमा अनुभव सुनाउँदै सिजन वानका विजेता सिटी विजय अधिकारी, एउटा समय हुन्छ आफूले जहिले सुइटेबल लाग्छ त्यो त्यति बेला चाहिँ आफ्नो भोइस मेन भनेको डिजिटल अडिसन हो खासमा, होइन त्योबाट नै जति राम्रो डिजिटल अडिसन दिन सक्यो त्यति आफू अब तपाईँको ब्लाइन्ड अडिसनमा एपियर हुन पाउँछ, किनकि हजारौँबाट चाहिँ 100 जनामा चुज हुनुपर्ने होइन, त्यो एउटा सजिलो छ एउटा माध्यम र प्लस अब एउटा कोचहरू हुनुहुन्छ होइन जसले चाहिँ सबै ट्यालेन्ट्सहरूलाई एकदम कोचिङ गर्नुहुन्छ, अब आफूसँग नभएको चिजहरू उहाँले एकदम दिनुहुन्छ जस्तो ट्यालेन्टहरूलाई एउटा एक्सपिरियन्स हुन्छ उहाँहरूसँग, जस्तो मेरो एक्जाम्पल यो दीपश्रेष्ठ सर जस्तो लेजेन्डसँग मैले अब भोइसभन्दा बाहिर कहिले पनि रिक्वेस्ट गरेर अथवा केही पे गरेर अथवा केही गरेर पनि मैले समय पाउँथिनँ होला, अब उहाँसँग भोइसमा हुनाले उहाँको धेरै कुराहरू मैले सिक्न पाएँ, त्यस्तो धेरै अब जुन फाइदाहरू छ यो सोमा। द भोइस अफ नेपाल सिजन वान दर्शकले अत्यधिक मन पराएको कार्यक्रम हो र यो कार्यक्रम युट्युबमा पनि त्यत्तिकै लोकप्रिय भएको थियो। द भोइस सिजन 2 को डिजिटल अडिसन राउन्ड भइरहेको छ एन्ड टु अल माई लवली भ्युअर्स, इफ यु थिङ्क यु क्यान सिङ एन्ड इफ यु थिङ्क यु क्यान डु मच मोर बेटर इन दिस फिल्ड देन दिस इज द राइट प्लेटफर्म वेयर यु सुड पार्टिसिपेट, र पार्टिसिपेट गर्न चाहनुहुन्छ भने यही चैत्र 10 गतेसम्म द डिजिटल अडिसन राउन्ड इज गोइङ अन, सो प्लिज गो अहेड and take a part in this, The Voice Season 2. Now let us move forward with another segment, The Voice. This is the segment, The Voice, where we talk about a particular topic. And today's topic is about The Voice Season 2. The Voice Season 2 बाट के आशा राख्नुभएको छ भन्ने प्रश्न हामीले हाम्रो विभिन्न मिडिया पर्सनालिटीहरूलाई सोधेका थियौँ। हेरौँ मिडिया पर्सनालिटीहरूको भनाइ। भोइस अफ नेपाल सिजन 1 हेऱ्यो, यसमा विविधता के पायो भने अहिले विश्वमै के छ भने ग्लोबलाइजेसनबाट लोकलाइजेसन भइरहेछ, संसार ग्लोबबाट लोकल आइरहेछ, यसमा पनि लोकल चिज पायौँ हामीले 1 त्यसमा के विशेषता के त भने सांस्कृतिक एकदम त्यसमा थियो, तपाईँको लोक थियो, शास्त्रीय थियो, धेरै चिजहरू नेपालीपना थियो। अब दुईबाट मैले एउटा अर्को आशा गरेको चाहिँ नेपालीहरूमा अहिले एकदम राष्ट्रियताको कमी भइरहेछ, राष्ट्रियताबाट त्यति जागरुकता छैन, अर्को एउटा सेगमेन्ट थपेर राष्ट्रिय गीतहरूलाई पनि अलिकति बढाउनुपर्छ भन्ने मैले देखिरहेको छु, बाँकी यसले एकदमै धेरै राम्रो प्रतिभाहरू जन्माइरहेछ। यसको एउटा निष्पक्षता भनेको चाहिँ पछाडिपट्टि बसेर स्वर जजमेन्ट गरेर अगाडि फर्केर मात्रै जुन चयन गरिन्छ त्यो चाहिँ एकदमै निष्पक्षता छ, अरूकोसँग नातागोताहरू धेरै चिजहरू छैन, त्यसपछि डाइरेक्ट भोटिङ हुन्छ, त्यसले गर्दाखेरि यो विश्वमा लोकप्रिय भएर झन्झनै 200 देश पुग्नु कारण पनि त्यो हो, र यसपालि सिजन 2 अझ धेरै नै राम्रो गर्छ भन्ने विश्वास छ मेरो। यहाँहरूलाई हिमालय टेलिभिजनलाई र भोइस अफ टु नेपालका सम्पूर्ण टिमहरूलाई शुभकामना। यो सिङ्गिङ रियालिटी सोहरू जस्तो चाहिँ आउनु एकदम राम्रो हो होइन, सिजन 1 राम्रो भयो, त्यही हिसाबले पनि अब सिजन 2 पनि राम्रो हुन्छ, जसरी लुकेको प्रतिभाहरू फेरि अब हामीले हेर्ने मौका पाउँछौँ होला, त्यही नै हो आशा, राम्रै छ, राम्रो हुन्छ होला जस्तो लाग्छ। इन्टरनेसनल फ्रेन्चाइज सो नेपालमा भित्रिनु आफैमा राम्रो कुरा हो, त्यसमाथि द भोइस सिङ्गिङको कुरा गर्ने हो भने सिङ्गिङ रियालिटी सोको कुरा गर्दा मलाई द भोइसको फर्मेट चाहिँ एकदमै मनपर्छ,
अनि सिजन वनलाई हेरेर नै हामीले अलिकति धारणा बनाउने हो. सिजन वन जुन क्वालिटीको निस्क्यो, जुन त्यसको सेटअप थियो, जुन टेक्निकल्ली रिचनेस थियो, त्यो चिजले गर्दा सेकेन्ड अडिसनबाट पनि आशा अपेक्षा त धेरै नै छ. तर त्यो सँगसँगै मलाई अलिकति कहीँ न कतै खड्किएको कुरा के भन्दा, होला सोको फर्म्याट आफ्नो छ, इन्टरनेसनल फर्म्याटमा बाँधिएर अगाडि बढ्नुपर्छ. तर सिजन वनमा सबैभन्दा धेरै आशा गरिएको, जजहरूले आँखाबाट आँसु थाम्न नसकेको, उसको साधना देखेर सुशील गर्दौला जस्तो मान्छे पनि भोट नपाएर बाहिरिनु पर्यो, त्यो सायद द भोइसका अडियन्सहरूले पनि कलाकारहरूको जो प्रतियोगीहरू आउनुहुन्छ उहाँहरूको साधनाको चाहिँ उच्च सम्मान गर्न चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ. द भोइस सिजन वान मैले अधिकांश सो हेरेको थिएँ. अत्याधिक राम्रो र प्रतिभाहरूलाई प्रस्फुटन गराउनलाई जुन तरिकाले काम गरे त्यो एकदमै राम्रो छ. र टेलिभिजनको लागि तयार गरेको जुन कार्यक्रम छ त्यो चाहिँ टेलिभिजनमा विदेशी सो नहेरौँ नेपाली दर्शकले नेपाली नै हेर्नु भनेर बनाएकोले विदेशी सोभन्दा नेपाली सोको टिआरपी राम्रो भयो भने द भोइसले त्यतातिर बढी ध्यान दियो भने युट्युब ट्रेन्डिङभन्दा पनि टिआरपीतिर बढी ध्यान दियो भने त्यो गजब हुन्छ. सिजन टूमा ती कुराहरू जति पनि पहिलो श्रृङ्खलामा अथवा पहिलो सिजनमा जति पनि कुराहरू मिस्टेक भएको थिए ती कुराहरू पुरिनेछन्, ती खाल्डाहरू पुरिनेछन् भन्ने एउटा अपेक्षा पनि छ. र सिजन दुईले जसरी सिजन वानले केही व्यावसायिक कलाकारहरूलाई पनि माथि उठायो, त्यसै गरी सिजन दुईले व्यावसायिक सँगसँगै अन्य कलाकारहरूलाई पनि माथि उठाउनेछ. जसरी सिजन वानले एउटा लुकेर रहेका प्रतिभाहरू जो काठमाडौँसम्म गीत गाउन आउन सक्दैनथे उनीहरूलाई जसरी अगाडि ल्यायो, सिजन दुईले तीभन्दा धेरै अन्य प्रतिभाहरूलाई ल्याउनेछ. र नेपाली भाषी जो नेपाली नागरिक हुनु पनि पर्दैन, यो एकदमै बिल्कुलै राम्रो र नयाँ नेपाली भाषा र नेपाली गीतलाई माया गर्ने जति पनि प्रतिभाहरूलाई अगाडि ल्याए यो कुरा अझै विस्तारित हुनेछ भन्ने मैले अपेक्षा गरेको छु. जस्तो कि भोइस अफ नेपाल सिजन वानले जतिको राम्रो एउटा छाप दर्शकमा छोडेको छ त्योभन्दा अझै राम्रो छाप छोडोस् र नयाँ प्रतिभा जसरी भोइस अफ नेपाल वानमा आएका थिए त्यसै गरी भोइस अफ नेपाल दुईमा पनि एकदम राम्रो राम्रो प्रतिभाहरू हेर्न पाइयोस्. जति पनि ठाउँमा लुकेर बसेका हुनुहुन्छ आइसक्नु भएको छैन उहाँहरूलाई चाहिँ क्यामेरा फ्रेम गर्न फेस गर्नको लागि या आफ्नो पर्फर्मेन्स देखाउनको लागि यो राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई चाहिँ विशेष गरेर. जसरी अब वर्ल्डको बेस्ट यो रियालिटी सो हो द भोइस र त्यो नेपालमा छ जुन प्रकारले नेपालमा गरिरहेको छ एकदमै राम्रो गरिरहेको छ र सिजन वान पनि एकदमै राम्रो भयो. सिजन टूमा पनि अझ योभन्दा पनि अझ बेस्ट हुन्छ भन्ने मलाई लाग्छ. अझ ट्यालेन्टलाई पनि अझ बढी फोकस गरिन्छ जस्तो मैले चाहिँ फिल गरेको छु. होइन एक्साइटेड छु म त किनभने सिजन वान जब आयो टेलिभिजनमा त्यही भएर ब्लास्ट भइरहेको थियो होइन. राम्रो राम्रो प्रतिभाहरूलाई स्थान दिनुभएको थियो. अझ यो सिजनमा चाहिँ त्यो लेभलभन्दा अलिक अझ नेक्स्ट लेभल अझ हार्डवर्किङ अझ त्यो सिजन वानमा भएको कमी कमजोरीहरूलाई चाहिँ नै हटाएर सिजन टूले अझ राम्रो बेस्ट गर्ने छ भन्ने जस्तो लाग्छ मलाई. द भोइस सिजन वान जसरी सफलता पायो, जसरी यसका प्रतियोगीहरूले चर्चा पाए र जुन तरिकाले यो कार्यक्रम माथि गयो त्यसले गर्दाखेरि पनि सिजन टूबाट आश धेरै नै छ र सिजन टू आउनु एकदमै राम्रो. पहिलाको भोइसभन्दा पनि एक स्टेप माथि भएर चाहिँ यसका प्रतियोगीहरू जानुपर्छ र कार्यक्रम पनि त्यही अनुसार बन्नुपर्छ भन्ने आश छ. फर्स्ट सिजन राम्रो भयो होइन, जुन ब्लाइन्ड अडिसन थियो निकै नै राम्रो रेस्पोन्स पाइरहेको थियो होइन. तर त्यस अनुसार अरू नभए पनि ओभरअल हेर्दा राम्रो भएको. अब सेकेन्ड सिजनमा चाहिँ समग्र त्यो सबै पाठहरूलाई चाहिँ एकै नासले लान सकोस् यसको शुभकामना पनि छ. वेल द भोइस विच इज अ भेरी पपुलर रियालिटी सो नट हियर जस्ट इन नेपाल बट इट हेज अल्सो कलेक्टेड एन्ड हेज अ भेरी ह्युज फ्यान फलोवर्स वर्ल्ड वाइड एन्ड वी होप द्याट वाट एभर आवर मिडिया पर्सनालिटी हेज विस्ड अबाउट भोइस सिजन टू इट विल डेफिनेटली कम ट्रु. All the best to all the Voice Season 2 team. Now it's time for a short break. You guys don't go anywhere. This is your program, Cafe Unlimited. We will be right back. Welcome back after that short break. Now let us move forward with another interesting segment that is Halle Halla. This is the segment Halle Halla where we talk about gossip, controversies and many more. And on today's this segment, we will be talking about a gossip which is related to comedy artist of Nepal. Well, bahira bada herda chai ekdamai milego jasto dekhincha sabai comedy artist of Nepal. But bhitri, vastavik kura chai, they are not like that. Bhitra bhitra cold war chai chali nai raheko cha. Well, ke raheko cha ta yo cold war ko bhitri kura herau yo report ma.
मिडियामा देखिएका कुरालाई आधार मान्ने हो भने नेपालका हास्य कलाकारहरू एकदमै मिलेको देखिन्छ। चलचित्र निर्माण गर्न, अभिनय गर्न होस् या टेलिश्रृङ्खलामा काम गर्न नै किन नहोस्, हास्य कलाकारहरू बीच एकता भएको पाइन्छ। तर वास्तविकता भने अर्कै छ। विभिन्न हास्य कलाकारहरू बीच एक प्रकारको कोल्ड वार नै चलिरहेको छ। उनीहरूको बाहिरी सम्बन्ध र भित्री सम्बन्ध एकदमै फरक छ। अहिले हास्य कलाकारहरू बीच स्पष्ट दुई ग्रुप देखिएको छ। एउटा ग्रुपलाई दीपक दीपाले लिड गरिरहेका छन् भने अर्को ग्रुपलाई मह जोडीले लिड गरिरहेका छन्। चलचित्र छक्का पञ्जाको सफलतासँगै यति बेला दीपक र दीपा अगाडि छन्। दीपक दीपालाई जितु नेपाल, माग्ने बुढा, शिवहरि पौडेलले साथ दिइरहेका छन् र अर्कोतिर महको टिमलाई किरण केसीले साथ दिइरहेका छन्। छक्का पञ्जाका सिको गर्दै अन्य हास्य कलाकारहरू पनि चलचित्र निर्माण र अभिनयमा लागिरहेका छन्। गत वर्ष महले 17 गते नामक चलचित्रको निर्माण गरे। उक्त चलचित्रमा दीपक दीपालाई पनि इज्जतका साथ भित्राइयो। चलचित्र सफल भयो, त्यसको क्रेडिट दीपक दीपाले लिए। त्यसपछिका दिनमा मह टिम र दीपक दीपा टिम बीच कोल्ड वार सुरु भयो। छक्का पञ्जाको टिममा महको इन्भल्भमेन्टको अन्त्य भयो भने महको टिममा दीपक दीपाको। दीपक र दीपाले 17 गतेमा काम गरेपछि जितु र केदारले पनि चलचित्र राम कहानीमा काम गरे। उनीहरूको टिम बीच पनि मिसअन्डरस्ट्यान्डिङ भएपछि अब आएर भविष्यमा अरूको फिल्ममा काम नगर्ने शर्तमा सहमति भयो। महले हालै मात्र दाल भात तरकारी नामक चलचित्रको निर्माण सम्पन्न गरेको छ, जुन चलचित्रमा दीपक दीपालाई देख्न पाइँदैन। छक्का पञ्जाका मुहूर्तमा पुष्प खड्कालाई नायकको रूपमा प्रस्तुत गरेको थियो, तर स्क्रिप्ट हेर्न नपाएको भन्दै पुष्पले चलचित्रमा काम नगर्ने बताए। तर मह टिमले छक्का पञ्जा छाडेको पुष्पलाई आफ्नो चलचित्र दाल भात तरकारीमा नायकको रूपमा ल्याएका छन्। सुन्नमा आएको छ कि अहिले छक्का पञ्जाको रेकर्ड ब्रेक गर्न दाल भात तरकारी टिम लागि परेको छ। छक्का पञ्जाले बनाएको हरेक रेकर्डलाई दाल भात तरकारीको टिमले पोइन्ट आउट गरेको छ, जुन रेकर्डलाई ब्रेक गर्न चाहन्छन्। अब रेकर्ड ब्रेक गर्न सक्ला या नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर कलाकारहरू बीच कोल्ड वार चाहिँ चलि नै रहेको छ, यतिसम्म कि एक अर्काको राम्रो कुरा पनि सुन्न तयार हुँदैन यो टिम। वेल अडियन्स, हेरिहाल्नुभयो अबाउट दि कोल्ड वार बिट्विन कमेडी आर्टिस्ट अफ नेपाल। We all just hope that this is to all the comedy artists out there. We just hope that bairabata jun ruple milnu bhayeko cha audience le herda hari kati ramro sambandha jasto dekhincha bhitra bata pani esari milnu hos bhanne hamro kamana cha, and definitely our whole audience also love that, and we definitely would like to wish in this way you can all win the success that you have been thinking of. Now let's move forward with another gossip of this segment, Halle Halla, which is about Bipul Chhetri's new music video. Ra Bipul Chhetri ko yo naya geet YouTube ko number 1 trending ma pani parna safal bhaisakeko cha. Tara yes music video ko concept arkai geet bata copy gareko cha. Herau yo report. नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा अरू इन्टरटेनमेन्ट इन्डस्ट्रीको कन्सेप्ट जोड्नु कुनै नौलो कुरा भने होइन। नेपाली फिल्महरू हलिउड, बलिउड या अरू कुनै क्षेत्रका फिल्महरूबाट कपी हुने गरेको नै छ। कसैले फिल्मको कथा नै चोर्छन् भने कसैले गीत। फिल्मको कन्टेक्स्टमा मात्र नभएर यो कुरा सिङ्गल ट्र्याक गीतहरूमा पनि लागू भइरहेको नै छ। विपुल छेत्री नेपाली पप क्षेत्रमा एकदमै चलेको नाम। विपुल छेत्रीको थुप्रै गीतहरू छन् जुन एकदमै धेरै सुपर हिट छन्। युट्युबमा पनि विपुलको गीतहरू ट्रेन्डिङमा नै आउने गर्छ। विपुल छेत्रीले हालै मात्र आफ्नो नयाँ गीत रिलिज गरेका छन्। आशिष बोलको विपुलको यो गीतलाई अहिले धेरैले मन पराइरहेको पनि छ। यो गीतलाई युट्युबमा 9 लाख भन्दा बढीले हेरिसकेका छन् भने युट्युबको ट्रेन्डिङमा पनि परिरहेको छ यो गीत। तर यो गीतको भिडियो हेर्दा कता कता इङ्ग्लिस फेमस आर्टिस्ट अजी अजबोर्नको ड्रिमरसँग मेल भएको जस्तो देखिन्छ। अजी अजबोर्नको ड्रिमरमा साना बालिकाहरूलाई फिचर गरिएको छ भने विपुलको आशिषमा पनि साना बालिकाहरूलाई फिचर गरिएको नै छ। र भिडियोको कन्सेप्ट पनि सेम नै देखिन्छ। अजी अजबोर्नको ड्रिमरको भिडियोमा बालिकाहरूको भायोलिन बजाइरहेको दृश्य छ भने विपुल छेत्रीको आशिषमा पनि बालिकाहरूले भायोलिन बजाइरहेको दृश्य सेम टु सेम नै देखिन्छ।
विपुल छेत्री अहिलेको जेनेरेसनका सुपरहिट सिङ्गर युथ आइकन हुन्। विपुलको यो गीत पनि हिट नै भइरहेको छ। तर विपुलजी गीत त मेलोडियस बनाउनु भयो नै, तर भिडियो आफ्नो कन्सर्टमा बनाउनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो कि। हेरिहाल्नुभयो रिपोर्ट अबाउट कपीक्याट विच इज नट गुड। वेल, आई हेभ अलवेज बिन सेइङ द्याट we should not copy others' creativity. We need to have our own uniqueness. Asa garau agami dinma esto nahos. This is the program Cafe Unlimited. Now let's move forward with another segment, Tidbits. This is Tidbits. Now let's move forward with its report, and this is about Sissy Ryogi, who is very talented singer. Rahale matra Sissy Ryogi ko naya album launch bhayeko cha. Sissy, here's a report about it. लोकप्रिय गायक शिशिर योगीको एकल स्वरमा रहेको गीतीय एल्बम शिशिर हालै सार्वजनिक भएको छ। ललितपुरको पाटनोका स्थित एलमाया केन्द्रमा आयोजित एक कार्यक्रममा शताब्दी पुरुष एवं संस्कृतिविद सत्यमोहन जोशी, म्युजिक नेपालका प्रबन्ध निर्देशक सन्तोष शर्मा, वरिष्ठ गीतकारद्वय रत्न शमशे थापा र कालीप्रसाद रिजाल एवं साहित्यकार कनक मणिक दीक्षितले संयुक्त रूपमा सो एल्बमको लोकार्पण गरेका थिए। रिलिज गरिएको एल्बममा 9 गीतहरू रहेका छन्, जसमा भीम विराग, कमल दीक्षित, सत्यमोहन जोशी, रत्न शमशेर थापा र कालीप्रसाद रिजालका शब्द रहेको छ भने राजकुमार श्रेष्ठ, सन्तोष श्रेष्ठ, नारायण गोपाल, अमर गुरुङ, नोर्बु छिरिङ र शिशिर स्वयंको सङ्गीत रहेको छ। समारोहमा गायक योगीले आफ्ना सङ्गीत गुरु अमर गुरुङको सम्झनामा अमरको सङ्गीतमा रहेको गीत प्रस्तुत गरेका थिए भने भीम विराग, नारायण गोपाल र कमलमणि दीक्षितलाई पनि उनले गीत मार्फत नै सम्झिएका थिए। कार्यक्रममा कमल दीक्षितद्वारा रचित एवं जीवन साईद्वारा निर्देशित शिशिर एल्बममा समाविष्ट गीत फुरफुरको म्युजिक भिडियो समेत प्रदर्शन गरिएको थियो। शिशिर योगी नेपालका एकदमै राम्रो कलाकार हुन्। आशा छ शिशिर योगीलाई शिशिर नामक एल्बमले अझै बढी सफलता दिलाउनेछ। वी वुड लाइक टु विश हिम अल द बेस्ट। This much for today's episode. I hope you all enjoyed today's episode. Promising you guys, I will be coming back with more fun and more entertainment in next episode. This is Ms. Surjani Casey signing out. Before that, once again, I would like to request, if you guys haven't subscribed our channel, please go ahead, follow us on Instagram, and yes, like our Facebook page. Till then, take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.